आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम बीज टकमा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी छलफल बहसहरू गर्दै आइरहेका छौँ। आजको बीज टकमा नेपालको वैदेशिक रोजगार व्यवसायका बारेमा कुराकानी हुनेछ। दर्शकहरू, नेपालको लागि, नेपाली अर्थतन्त्रको लागि र नेपालको समग्र आर्थिक सामाजिक रूपान्तरणका लागि वैदेशिक रोजगार व्यवसायले महत्त्वपूर्ण भूमिका खेलेको छ र रेमिटेन्स जुन वैदेशिक रोजगारबाट प्राप्त हुन्छ यसले नेपाली अर्थतन्त्रलाई ठुलो टेवा पुर्याएको छ र पछिल्लो समयमा कोभिडको महामारी जुन संसारभर नै कायम छ त्यसको प्रभाव नेपालको वैदेशिक रोजगार व्यवसायमा अत्यधिक परेको छ र पछिल्लो समयमा विदेशमा रोजगारीका लागि जाने नेपालीहरूको सङ्ख्यामा झन्डै 83% कमी आएको तथ्याङ्क प्रकाशित गरिएको छ। यसो भए तापनि रेमिटेन्सबाट आउने रकम भने कमी भएको छैन र चालु आर्थिक वर्षको पहिलो 4 महिनामा रेमिटेन्स भित्रिने जुन प्रतिशत थियो त्यसमा 10% को वृद्धि देखिएको छ। आज हामी यो क्षेत्रमा अहिले देखिएका समस्या, यसमा देखिएका चुनौतीहरू, गर्नुपर्ने सुधारका कामहरू, अहिलेको अवस्था, सरकारले खेल्नुपर्ने भूमिका, रोजगार व्यवसायहरूले अपेक्षा गरेका सहयोगहरू र अन्य किसिमका समर्थनहरू, यी बारेमा कुराकानी गर्नेछौँ। र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विष्णु प्रसाद गैरे आज हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। अध्यक्षज्यू, कार्यक्रम हार्दिक स्वागत छ। नमस्ते। धन्यवाद। कुराकानी सुरु गरौँ। अब जस्तो अहिले वैदेशिक रोजगार व्यवसाय, अब कोभिडको प्रकोप जुन भयो त्यसमा यो नेपालको महत्त्वपूर्ण क्षेत्र निकै प्रभावित भयो नि, होइन? वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्यामा भारी गिरावट आयो। कस्तो छ अहिलेको अवस्था यहाँहरूको? अहिलेको अवस्था हेर्दाखेरि त हामी अहिले थला परेकै अवस्था हो र અહીં पनि हजुरले कुरा गर्नुभयो 83%ले जुन वैदेशिक रोजगारको पठाउने क्रम घटेको छ भन्नुभएको छ नि, त्यो वास्तवमा त्योभन्दा माथि होला, कम छैन। कुरो के हो भन्नुहुन्छ भने हामी लगभग 11 महिना भयो त, लगभग 11 महिना भयो हामीले वैदेशिक रोजगार नपठाएको। यद्यपि सरकारले गत भदौ 16 गते वैदेशिक रोजगारलाई खुलाउनु पर्छ भनेर चाहिँ सरकारले पूर्व स्वीकृति खुलाएको अवस्था हो। तर सम्बन्धित कन्ट्रीहरू, जिसिसी कन्ट्री, मलेसिया, अरू युरोपियन कन्ट्री, जापान लगायतको कन्ट्रीहरूले अहिले पर्याप्त मात्रामा नलिएको अवस्था हो। अब कस्तो छ भने परिस्थिति अप्ठ्यारो छ, चुनौतीपूर्ण छ। पहिला त हामी कोभिडको कारणले गर्दाखेरि त्यहाँका भएका दाजुभाइ दिदीबहिनीहरूलाई रिपार्टेसन कसरी गराउने, कसरी उद्धार गरेर यहाँ ल्याउने भन्नेमै हाम्रो चाहिँ 5-6 महिना त्यसैमा गयो। अहिले नर्मल आएको पोजिसन छ, नर्मल छ अहिले। तर केही कन्ट्रीहरूले खुलाउने अवस्थामा छ भने केही कन्ट्रीहरूले केही सेक्टर खुलाएको अवस्था छ, केही सेक्टर बन्द पर्यो। अब हजुरलाई भनौँ, मलेसिया अहिले अब खुलेकै छैन, कुवेत खुलेकै छैन। दुबईले भन्नुहुन्छ भने केही सेक्टरहरू गभर्मेन्टसँग एफिलिएटेड भएका कम्पनीहरूलाई मात्र त्यहाँ चाहिँ जाने पर्पसको लागि चाहिँ भिसाको अथवा डिमान्डको चाहिँ स्वीकृति गरेको अवस्था हो भने अर्को कतार भन्नुहुन्छ भने सबभन्दा ठुलो मार्केट हो कतार भन्नुहुन्छ, साउदी भन्नुहुन्छ भने साउदी त भर्खर हजुरको चाहिँ 24 तारिकबाट आउने 24 तारिकबाट जेन 24 तारिकबाट तपाईँ प्रमाणीकरण सुरु हुन्छ। यी प्रक्रियामा छन् भनेपछि यो बिचमा हजुरले अघि भन्नु नि, यो बिचमा यो 11 महिनामा हामी कसरी पछि लिएर बसेका छौँ, हामी दैनिक मुभमेन्ट हुने र हामीसँग सहकार्य गर्नेहरू र हामीसँग सम्बन्धित हुनेहरू कति पीडितमा होलान्। व्यवसाय त अरू पनि किप एन्ड टच छ नि हामीसँग त। वैदेशिक रोजगार व्यवसाय मात्रै होइन कि वैदेशिक रोजगारभित्र हजुरको लाखौँ कर्मचारी पनि छन्। त्यसभित्र हजुरका मेडिकल होलान्, त्यसभित्र ओरिएन्टेसन होलान्, त्यसभित्र ट्राभल्स होलान्, त्यसभित्र रेस्टुरेन्ट होलान्, त्यसभित्र यातायात होलान्, त्यसमा मुभमेन्ट होला, अनेक छ नि हजुरको। त्यसले गर्दा त हाम्रो क्षेत्र मात्रै होइन, हामीले धानेको क्षेत्र अति प्रभावित भयो के। तर अति प्रभावित हुँदाहुँदै पनि हजुरले अघि भन्नु नि राज्यबाट के सहयोग भन्ने कुराहरू
त्यसमा पछि प्रवेश गरौँला, तर राज्यबाट चाहिँ सहयोग चाहिँ अहिलेसम्म हामीले पाएका छैनौँ। अहिले अब जस्तो 83% त कमी आयो भनेको छ, त्यसमा पनि जानेहरू पनि बिदामा आएकाहरू फर्केको अवस्था र केही सामान्य अहिले माग आउन थालेकोले केही मान्छे जाने अवस्था भनेको छ। यसले अहिले माग चाहिँ नि त्यति यहाँले भने जस्तो आएको छैन, कामदार पठाऊ होइन। यहाँ त कुरो यस्तो भयो कि हजुरको अघि पनि हजुरले के भन्नु भने एउटा रेमिट्यान्सलाई घटेको छैन, यतातिर चाहिँ वैदेशिकमा जान बन्द भइरहेछ तिरहेछ। मैले दुइटै कुरा भन्छु हजुरलाई, कोभिडको कारणको बिचमा रेमिट्यान्स आएको थिएन नि, आएको थिएन। भाइ बहिनीहरू जति पनि हाम्रा दाजुभाइ दिदी जुन जुन कम्पनी हुनुहुन्थ्यो आफ्नो चाहिँ स्वास्थ्यको लागि, आफ्नो सेक्युरको लागि आफ्नो उसमा चाहिँ हेल्थ प्रोटोकल अपनाएर बस्नुभएको थियो। त्यसले गर्दा त हाम्रो त्यो रेमिट्यान्स जाने, बैङ्कमा जाने अथवा कहीँ गएर पठाउने, अब बैङ्क त्यहाँको च्यानलमा बैङ्किङ कारोबार गर्नेहरूमा बजार जाने सुविधा त थिएन, अथवा अनिश्चितता थियो, आफूसँग थियो। आफ्नै एटिएमबाट आफूले निकालेर कम्पनीले तलब उसको एकाउन्टमा राखिदिन्छ नि, त्यसबाट कमसेकम नेपालमा ट्रान्सफर गर्न त जानु त पर्यो। तर त्यो रोकिएको अवस्थामा गएको महिनामा हजुरको 14 अरब आएको, 1 महिनामा रेमिट्यान्स देखियो अब भनेर चाहिँ हामी त्यति खुसी हुनुपर्ने छैन कि त्यो त रोकिएको पैसा। सुनिन्छ, रोकिएको पैसा अब के हुन्छ त, अब के हुन्छ भन्ने कुरामा हामीले सोच्ने हो कि भदौमा सरकारले चाहिँ अब चाहिँ श्रम स्वीकृति खुल्ला गर्ने, हामी भन्छौँ प्रमाणीकरण गर्नुहोस् न त भनेर एम्बेसीमा बारम्बार पत्रचार गर्ने, हामीले रिक्वेस्ट गर्ने, अनि त्यहाँका रोजगारदाताले हजुरको मागपत्र लिएर एमएसीमा जाँदाखेरि हुँदैन भनेर पठाइदिने। अब यो अवस्थामा रोकिएको नि त, इच्छुक त छन् नि त रोजगारदाताहरू। केही कन्ट्रीमा त हजुरको साउदीमा यति मात्र छ कि अब हजारौँमा डिमान्ड छ, उहाँले पकको भनेर 2-3 महिना त त्यसै रोकिदिनु भयो। अहिले डिमान्ड माग छ तर सिफारिस होइन, त्यो प्रमाणीकरण भन्छ, मागपत्र प्रमाणीकरण भनेको नेपाल एमएसीले गर्नुपर्ने हुन्छ, त्यो भएन। त्यो किन रोकिएको? अब कारण आन्तरिक कारण भन्नुहुन्छ, त्यसको आधिकारिक सूचना पनि आएन। बल्ल हिजो अस्ति अब 24 तारिकदेखि खोल्ने भन्नुभएको छ। मैले परराष्ट्र मन्त्रीज्यूलाई, परराष्ट्र सचिवज्यूलाई भेटेर कुरा गरेर यो अवस्था छ, यति डिमान्ड आएको छ, रोजगारदाताले अर्को ठाउँमा डाइभर्ट गरे भने हामीले फेरि जिरोबाट सुरु गर्नुपर्छ। नेपालको सबै दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जान रोजगारबाट, वैदेशिक रोजगारबाट वञ्चित हुन्छन्। यसलाई छिटोभन्दा छिटो कार्यान्वयन ल्याउँ, अनि हेल्थ प्रोटोकल अपनाएर चाहिँ वैदेशिक रोजगारमा पठाउँ, अनि कमसेकम अरू कन्ट्रीले पठाउनु हुने, इन्डियाले पठाउनु हुने, पाकिस्तान, श्रीलङ्का अरूले पठाउनु हुने, हाम्रो देशले पठाउनु नहुने भन्ने के छ, अथवा आधिकारिकता के छ भन्न कि देखाइदिनु पर्यो, व्यवसायलाई भनिदिनु पर्यो, सूचना दिनु पर्यो। त्यहाँ हामीले पनि त्यही अनुसारको रोजगारदातालाई भन्छौँ नि त। यो भइरहेछ गभर्मेन्टको यो तरिकाले, यो भइरहेछ पक्नुहोस् हाम्रो इन्टर्न, त्यो पनि भएन। बल्ल हजुरको चाहिँ अब हामीले पटक भन्दा बल्ल चाहिँ अब कार्यान्वयनको लागि चाहिँ अब यही 24 तारिकदेखि साउदी र हजुरको कतारमा प्रमाणीकरण सुरु भएको छ। दुबईमा मलाई लाग्छ हजुरको चाहिँ यो जनवरीदेखि अरू पनि सेमी गभर्मेन्ट बाहेक अरू पनि सेक्टरमा, प्राइभेट सेक्टरमा पनि लाने कुरा मैले बुझेको छु। अब कुवेतमा पनि बिस्तारै खुल्छ। मलेसियाको चाहिँ एटलिस्ट अब त्यहाँ चाइनिज न्यू इयर भन्छ, अब फेब्रुअरीमा सायद होला, मलाई जहाँसम्म लाग्छ। हामी तयार छौँ। दुईटै पक्ष भयो होइन त, होइन अध्यक्षजी? एउटा अब कोभिडको मार त छँदैछ, त्यसले प्रभाव पर्यो। अब धेरै नेपालीहरू कतिपयको दुःखद रूपमा निधन भयो, यो मार छँदैछ। तर अब अहिले बिस्तारै विश्व अर्थतन्त्र अब खोप पनि सुरुवात भएको छ, नेपालमा पनि अब सुरुवात हुँदैछ। यस हिसाबले अर्थतन्त्र केही लयमा फर्किने प्रयास गरिराखेका छ र गतिविधिहरू भएको छन्। यसमा हाम्रो अब कामदार त ह्युमन रिसोर्स, मानव संसाधन नभइकन त विकास भएन भन्ने कुरा आएन यी राष्ट्रहरूमा पनि। उनीहरूबाट माग हुन थाले पनि हाम्रा आन्तरिक कारणले र प्रशासनिक प्रक्रियाहरूले सक्रियतापूर्वक यी प्रक्रियाहरू पुरा गर्न सम्बन्धित अधिकारीले काम नगरेका कारण पनि यो क्षेत्र अझै मारमा पर्यो भन्न ठिक हुन्छ होइन? अब कस्तो छ भने निजी क्षेत्रलाई सरकारले कसरी हेर्नुपर्ने हो, कुन क्षेत्रलाई कहाँ प्रभावित छन् र तिनीहरूलाई कसरी चाहिँ कुन प्राथमिकताले हेर्नुपर्ने भन्ने सोच भएन कि
वास्तवमा त्यो सोच हुनुपर्छ। हामी पनि त कामदारको हित, नेपालको हित, नेपाली दाजुभाइ दिदीबहिनीको हित प्रति हामी पनि त चिन्तित छौँ। म पनि नेपाली हो, हाम्रा व्यवसाय पनि नेपाली हुन्। हामी कति दुःख गरेर कति स्ट्रगल गरेर त्यहाँको बिजनेस ल्याउँछौँ। त्यो बिजनेस ल्याएको अवस्थामा, ल्याउन खोजिरहेको अवस्थामा सरकारले कमसेकम यो छ यो अवस्था भनेर यसरी राउन्ड टेबलमा बसेर यो कहाँ कठिनाइ छ त, त्यो कठिनाइलाई कसरी गाँठो फुकाउन सकिन्छ भन्ने कुरामा त हामी दुवै पक्ष चिन्तित हुनुपर्ने हो नि त। हामी मात्रै भयौँ के, सरकार उपस्थित हुनु पर्यो त्यहाँ। प्राइभेट सेक्टरलाई जति मान्यता जुन ठाउँमा दिइन्छ त्यो आफ्नो ठाउँमा, उहाँको रोजगारदाता पनि प्राइभेट सेक्टर, हामी पनि प्राइभेट सेक्टर। हाम्रो जनता भनेको के हो भन्दाखेरि राज्यको जनता नि, राज्यको भनौँ राज्यको पिपुल्स हो नि हो। राज्यको त उहाँहरूलाई पठाउँदाखेरि संवेदनशील कुरामा हामी पनि त संवेदनशील छौँ। स्वास्थ्यको कुरामा भन्नुहोस्, अरू सेलेरी अरू अनेक कुरामा भन्नुहोस्, सर्भिसको सेक्टरमा भन्नुहोस्, जिम्मेवारीको भन्नुहोस्, दायित्वमा भन्नुहोस्, हामी छौँ त। तर सहकारी त गर्नु पऱ्यो नि त। सरकारले निर्देशन दिनु पऱ्यो नि, एमबेसीसँग कसरी पहल गर्ने, त्यहाँको रोजगारदातासँग कसरी गर्ने, यहाँको निजी क्षेत्रसँग कसरी सहकार्य गर्ने, यो कुरा त नीति कमसेकम सानोभन्दा सानो कुरालाई सोचेर तपाईँको चाहिँ सुरुवात गर्दा केही फरक पर्दैन थियो नि। यसो स्वास्थ्य अनि हामी भने स्वास्थ्य त्यो त यस्तो छ हजुरको। अनि हेल्थ प्रोटोकल भनेको अब लाई त पहिलो प्राथमिकता राख्नुपर्छ। त्यो त हामी पनि तयार छौँ। प्रभावित भएको उहाँको प्रभावित भएको कम्पनी हामी पनि पठाउन चाहँदैनौँ, कुरै भएन हजुर, पठाउन चाहँदैन। त्यो जिम्मेवारी त हाम्रो पनि छ, दायित्व हाम्रो पनि हुन्छ। फेरि करार वर्ष त 2 वर्ष हुन्छ नि। कामदारको दायित्व, रोजगारदाताको दायित्व, हाम्रो दायित्व, राज्यको दायित्व बाँडिँदा हुँदै पनि खुम्चाएर राखिदिएपछि त्यो चाहिँ ओझेलमा परिरहेको छ यस्ता कुराहरू। सम्बन्धित देशका राजदूतावासहरूले जुन ढिलाइ त्यसमा यो यहाँले भन्नुभएको जस्तो स्वास्थ्य प्रोटोकल, यस, त्यसलाई पहिलो प्राथमिकता, त्यसलाई प्राथमिकता अब सबैले राख्नु पर्यो। त्यही कारणले हुनसक्छ उहाँहरूले ढिलाइ गरेको, राजदूतावासले यहाँको जुन माग आउँछ त्यसलाई प्रमाणीकरण नगरेको कारण त्यो हुनसक्छ। होइन, यस्तो छ हजुरको, अब यहाँबाट लैसकेको अब हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई उहाँ क्वारेन्टाइनमा राख्ने, त्यसपछि टेस्टिङ गर्ने, त्यसपछि ऊ पर्फेक्ट छ, मेडिकल रिपोर्ट आउँछ, ऊ जबमा जान्छ। यदि उसलाई कुनै चाहिँ यहाँ पनि त हामीले त्यत्तिकै त जाने त होइन नि, भिसा उड भन्ने त होइन नि। यहाँ कोभिडको चाहिँ मेडिकल के अरे हाम्रो चाहिँ पिसिआर टेस्ट एउटा हुन्छ, एउटा अर्को जुन कन्ट्रीको त्यो कन्ट्रीको आफ्नै किसिमको मापदण्डको मेडिकल छ। साउदीको छ, कतारको छ, मलेसियाको छ, अरू कन्ट्रीको छ। हेर्नुहोस् एउटा कुरा हजुरले जोड्नु भएको थियो नि, त्यो के भन्दाखेरि यतिजना अलिकति उड्यो भने छुट्टीमा आएका भन्ने कुरा थियो नि। छुट्टीमा आएकालाई अथवा चाहिँ पुरानो फाइलबाट जुन सरकारले त खोल्यो, पुरानो फाइल बाँकी थियो, कम्पनीले माग्यो, एनओसी दियो, एनओसी लेटर ल यो मैले यो एजेन्सीलाई यति मान्छे दिएको थिएँ, यति बाँकी छ, तीमध्ये पठाइदियो भन्दा त हामीले पठाएका छौँ नि त। ती पठाउनु हुने, नयाँ मागपत्र आउँदाखेरि, नयाँ डिमान्ड आउँदाखेरि त्यो प्रमाणीकरण रोकिने कारण के? आखिर ती पनि त हेल्थको प्रोटोकलभित्र अपनाएर गएका हुन् नि। हजुरले अहिले भन्नु नि, छुट्टीमा आएर गएका नि, छुट्टीमा आएर गएका त त्यही त होला नि, पिसिआर गरेर गए, त्यहाँको सम्बन्धित मेडिकल गरेर गए, राइट। अब हाम्रो रोजगारदाता कम्पनीले के भन्छ भनेदेखि हामीले सुरक्षित साथ क्वारेन्टाइनमा राख्छौँ, यहाँ पछि फेरि अर्को टेस्टिङ हुन्छ, ऊ टेस्टिङको रिजल्ट आइसकेपछि त्यहाँ रिपोर्ट जान्छ, रिपोर्ट भएपछि ऊ जहाँ पनि बजार मार्केट काम गर्न जहाँ पनि जान पायो। यही कुरा त थिए नि। एउटा यसमा अध्यक्षज्यू जस्तो अहिले यहाँबाट कामदारहरू हजुर सम्बन्धित देश जहाँ माग हुन्छ त्यहाँ जानुपर्ने भयो, उहाँहरू त्यहाँ बसेर क्वारेन्टाइनमा राख्ने कुराहरू मोटामोटी 2 हप्ता भन्ने चलन छ, अब त्यही होला। त्यो क्वारेन्टाइनमा बस्दाको खर्च बिहोर्नु पर्ने हुनाले पनि अलि माग कम भएको देखिन्छ। एउटा हजुरले अलिकति थोरै अब मैले पनि अब हजुरले पनि त्यो सोचको बुझाइ बुझ्नु भएको रहेछ। तर वास्तवमा कतार सरकारले के गरे हो भनेदेखि उनीहरूको एउटा मापदण्ड थियो, जति पनि ओन्ली फर नट नेपाल, अरू कन्ट्रीबाट पनि गएका व्यक्तिहरूलाई जहाँबाट पनि त्यो देशमा पुग्छन्, त्यो देशमा पुगिसकेपछि उनीहरूले 3 स्टारदेखि 4 स्टारको होटलमा राख्नै पर्ने एउटा
त्यहाँको मापदण्ड बनाएको थियो हजुर हजुर सरकारले बनाएको थियो। हजुर। तर यो बिचमा के भन्दाखेरि धेरै अब व्यवसाय धेरै मल्टिनेसनल कम्पनीमा त एटलिस्ट हजुरको 200 400 एउटै कन्ट्रीमा 500 एउटै ब्लक पिछा एउटै एकैचोटि पनि उनीहरूले ल्याउन तयार थिए। अहिले स्पिड चलिरहेछ होइन। कतारको तीव्र विकासमा अब नेपालीको ठुलो योगदान पनि छ होइन। त्यहाँ धेरै मान्छेको खाँचो पनि चाहिएको छ र नेपाली पहिलो प्राथमिकता पनि परेका छन् विश्वकपको अनि त्यसपछि हजुरको चाहिँ नेपाली पहिलो प्राथमिकता पनि परेका छन्। तर त्यहाँको रोजगारदाता त्यहाँको सरकारको आफ्नो इन्टरनल ले अब रोजगारदाताले के भन्छ भने त्यो होटलले जति पनि होटलले मापदण्ड बनाएको छ त्योभन्दा राम्रो हामीले चाहिँ हाम्रो क्वारेन्टाइनको व्यवस्था गर्छौँ मान्छे ल्याउन पाऊँ भनेर त्यहाँको सरकारसँग थियो। तर त्यहाँको सरकारले के भने होइन तपाईँहरूले होटलमै राख्नुपर्छ, बाहिर सुरक्षित हुँदैन, तपाईँहरूको क्याम्पमा सुरक्षित हुँदैन, कोही बाहिर निस्केला, कोही चाहिँ फेरि कोभिडको चाहिँ सङ्क्रमणमा पर्ला, त्यसकारण हामीले सुरक्षित साथ राख्छौँ, तपाईँहरूले पे गर्नुपर्छ भन्दाखेरि त्यो कुराले अलिकति उभाएको थियो। तर अहिले चाहिँ हजुरले भने जस्तो अब सुरु भएछ रोजगारदातालाई नै त्यो पैसा चाहिँ पे गर्छन्, आफ्नो मापदण्डमा राख्ने भएर अब चाहिँ काम चाहिँ लगभग अब सुरुवातको उसमा छ। हजुर। अहिले जस्तो यहाँले भन्नुभयो अब अहिले मलेसियामा अलिकति कोभिड बढेको भन्ने पछिल्लो तथ्याङ्क पनि दुईवटा कुरा छन्। कोभिड पनि भयो, अलिकति त्यहाँ अब पोलिटिकल इस्युज पनि अहिले आएको छ, राजनीतिक पनि केही अस्थिरताहरू मलेसियामा देखा पर्यो। अरू राष्ट्रहरूमा अब क्रमशः माग आउन लाग्या हो, जहाँ हाम्रो मुख्य गन्तव्य स्थल हाम्रा युवा युवतीहरू वैदेशिक रोजगारमा जाने अब साउदी अरेबिया, कटार, यसमा चाहिँ नि अब माग फेरि पुरानै गतिमा पूर्ण रोग कहीँ पनि छैन जस्तो मलाई लाग्छ। मलेसियाले चाहिँ आफ्नै गभर्मेन्टको यो जनवरीदेखि जनवरीको लास्ट विकदेखि हामी सुरु गर्छौँ, डिसेम्बरको लास्ट विकदेखि हामीले आफ्नो मापदण्ड बनाउँछौँ। कम्पनी पनि आफ्नो क्वारेन्टाइनहरूलाई सुव्यवस्थित राख्नुपर्छ। कुनै पनि देशको नागरिकहरू आउँदाखेरि तपाईँहरूले चाहिँ त्यो अवधिभरि जुन छ त्यो 14 दिन क्वारेन्टाइन भनौँ, 7 दिन 9 दिन 10 दिन जे छ त्यहाँ देशको त्यो अनुसारको एउटा मापदण्ड बनाउँदै गरेको अवस्था छ भने कुवेतमा तपाईँको चाहिँ 18 नम्बर 20 नम्बरका यस्ता भिसा हुन्छन्। 20 नम्बर भनेको हाम्रो चाहिँ अब व्यावसायिक भिसा मतलब वर्किङ भिसा त्यो टाइपको हुन्छ भने 18 नम्बरको भिसा तपाईँको चाहिँ ट्राभलिङ, बिजनेस आदि इत्यादि, कुट्ने अब कर्मचारी डिप्लोमेट्सहरूका आदि इत्यादिहरू हुन्छन्। अब एटलिस्ट तपाईँको चाहिँ अब लगभग हजुरको चाहिँ खुल्दै पनि छ, सुरुवात हुँदैछ। तर हामीले पनि के सोच्नु गऱ्यो भने हाम्रो पनि नेपाली एम्बेसी त्यहाँका कूटनीतिक नियोगहरूले त्यहाँ अब त्यहाँको एउटा चाहिँ सम्बन्ध अलिकति अगाडि बढाउनुपर्छ, अरू कन्ट्रीको भन्दा फास्ट हुनुपर्छ। त्यो समेत अरू कन्ट्रीको भन्दा फास्ट हुनु, किनभने हाम्रो जहाँ पनि जुन कन्ट्री पनि हाम्रो देशलाई पहिलो प्राथमिकता, हामी अनेस्ट छौँ, काम गर्छौँ, राम्रो काम गर्छौँ। यता कता घटना त हुन्छ हजुरको, कतै न कतै हुन्छ। अघि भन्नु भने मन छुन्छ त्यो उहाँहरू कोभिडले जुन बित्नुभयो, उहाँले हामीले पठाएको कम्पनीमा त बेलायतमा मरेको छ, अमेरिका मरेको छ, जहाँ पनि मृत्युवरण गर्नुभएको छ, उहाँहरूप्रति म नमन गर्छु। तर जुन वर्क पर्मिटमा जानुभएको उहाँ केही उद्देश्य बोकेर जानुभएको थियो, हामी चिन्तित छौँ। तर वास्तवमा के भन्दाखेरि अब डेड बडी ल्याउन पाइँदैन भन्ने कुरा थियो। म यो रोजगार बोर्डमा पनि तपाईँको चाहिँ म कमिटीमा छु हो। त्यहाँ कमिटीको मिटिङ हुँदाखेरि जो मृत्युवरण हुन्छ त्यो उहाँहरूलाई चाहिँ अब बढी त यहाँ आउँदैन, यहाँ चाहिँ 50,000 7 लाखमा अरू 50,000 1 लाख 2 लाख थपेर दिनुपर्छ भनेपछि 50 लाख पारित भएको छ। जो संस्थागत प्रमाणपत्र त्यो पाउनु भएको छ र अरू उद्धार जति चाहिँ आउनु भएको छ उहाँहरूले पनि अब मृत्युवरण गरेकोले त्यो आफ्नो नम्स अनुसार यहाँ पाइरहनु भएको छ। त्यो छ अवस्था। तर वास्तवमा के हो भन्नुहुन्छ भने अब भयो, अब घटना जति घटेका थिए ती भएको थिए, अब अस्थिरता थियो, हामी गर्न सकेनौँ। अब कोभिड चाहिँ अब को अवस्था अलिकति न्यूनीकरण पनि अब शिथिल पनि हुँदै गएको छ भनेदेखि हाम्रो चाहिँ स्पिड बढाउनुपर्छ। अब खोपले पनि यसमा खोपले पनि नयाँ खोपले पनि ल ठिक छ, सरकारले अहिले भनौँ न सरकारले अब परराष्ट्र मन्त्रालय, स्वास्थ्य मन्त्रालय अनि त्यसपछि आएर श्रम मन्त्रालय समन्वय गरेर हामीले सम्बन्धित देशमा जति हाम्रो लाखौँ दाजुभाइ दिदी एउटै देशमा 4 लाख 4.5 लाख जानुहुन्छ।
सँग कोअर्डिनेट गरौँ न। त्यसको खोप पनि त हामीले चाहिँ ल खोपलाई अनुदान देऊ भनेर किन दिँदैन? दिन्छ नि त। एउटा बसौँ न त, आइडिया निकालौँ त। पहिला राजदूत तहबाट कुरा गरौँ, अनि मन्त्रालय तहबाट गरौँ, अनि मिनिस्ट्री तहबाट कुरा गरौँ। हामी प्राइभेट सेक्टरबाट कुरा गर्छौँ। अहिले अब त्यो हवाईजहाजको उपलब्धता नभएका कारणले र अरू अब यो टेस्ट नभएका कारणले यो जान यो कठिनाइ छ अहिले अध्यक्षज्यू, अहिले पनि माग भएका ठाउँमा। अब मलाई लाग्छ हजुरको यो हवाईजहाजको खोपको कारणले हुँदैन, त्यो होइन। टिकटहरू पाइन्छ मैले भने पिसिआर क्लियर नभइकन नि, पिसिआरको टेस्ट जबसम्म क्लियर भएन भने त त्यो जानै पाउँदैन। त्यो नम्बर 1 त त्यही भयो। अर्को फेरि सम्बन्धित, मैले अहिले पनि भने सम्बन्धित मेडिकल हुन्छ हजुरको, त्यो मेडिकलै फेल भयो भने त त्यो त गयो त, जानै पाएन। अरू त यही नै छ नि सुरक्षित त। पिसिआर गरेको 72 घन्टाभित्र त उसको ल्यान्ड हुने ठाउँमा त पुग्नु पर्यो, जान्छ, फेरि त्यहाँ टेस्ट हुन्छ। त्यो प्रक्रिया त छ। खोप बाहेक छ नि, खोप बाहेक छ कि हजुरको। खोप भनेको कुरा त यो रोकथाम हो नि। खोप भनेको त रोकथाम हो। तर रोकथामको लागि कसैले ल खोपै लगाएर आऊ भनेर कुनै देशले भन्यो भने, कुनै अनुदान दिन खोज्यो भने त्यसको लागि किन पहल नगर्ने भन्ने कुरा पो हो त। नभए त हजुरको, नभए त मेडिकलका आफ्नै मापदण्ड छन्, त्यो मापदण्ड नअप्नाइकन त्यो मापदण्ड अप्नाएर मात्रै जान पाउँछ, त्यसरी जान पाउँदैन। एउटा जस्तो अहिले अब हजुर कोभिडले त नेपालको हरेक क्षेत्र प्रभावित छ। हजुर यसमा अब कतिपयलाई सरकारले सहयोग गर्ने पनि भनिरहेछ, केही सहयोग गर्ने प्रयास पनि गरेछ। तर यसमा एउटा चाहिँ नि अब कुन क्षेत्रलाई कुन किसिमको प्रभाव पर्यो र कुन किसिमले सो क्षेत्रलाई फेरि रिभाइभ गर्ने र कसरी सहयोग पुर्याउने भन्ने बारेमा सरकारको गृह कार्य पुगेन भनेर व्यवसायहरूको भनाइ छ। वैदेशिक रोजगारको सम्बन्धमा, वैदेशिक रोजगार व्यवसायले भोगेको जुन समस्या छ त्यसबारेमा अलिक विस्तृत छलफल हुँदैन अध्यक्षज्यू सरकारसँग? मैले त म यसको राम्रो चाहिँ कुरा उठान गर्नुभयो, हजुरलाई धन्यवाद। वास्तवमा यो भएको छैन। मैले त मिडियाबाट सुने, मिडियाबाट भर्खरै मैले देखेँ। अब अहिले पनि मैले सुनेको छु बिहिबारदेखि अब खोप आउँदैछ, इन्डियाले ठुलो सङ्ख्यामा आउँदैछ। तर कुन सेक्टर कति प्रभावित छ र कुन सेक्टरलाई कसरी प्राथमिकता राख्ने भन्ने कुराको अहिले चाहिँ छलफल भएको छैन। मलाई चाहिँ त्यस्तो जानकारी आएको छैन। तर हामी के भन्छौँ भने अति विपद भएको क्षेत्र कुन हो त, त्यसलाई पहिचान गर्नुपर्छ सरकारले। र यहाँ पनि स्वास्थ्यको लागि र यहाँ बस्नेहरूको लागि, प्रभावितको लागि, कोभिड प्रभावितको निमित्तको लागि कुन क्षेत्र कति एजको लागि छुट्याउने भन्ने कुरा पनि होला। तर यो होइन कि पहुँचमा मात्रै खोप लगाइदेऊ र प्रभावित क्षेत्रलाई नबाँडौँ भन्यो भने त्यो गलत कुरा हो। यो छलफल हुनुपर्छ, यो छलफल हुनुपर्छ। प्रभावित क्षेत्रलाई पहिलो प्राथमिकता दिनुपर्छ। त्यो भयो भने मुभमेन्ट हुन्छ, चलायमान हुन्छ। यहाँ त चलायमानै हुन सकेका छैन कि व्यवसायको कुनै पनि। हजुरलाई मैले भने नि, हामीले राखेको धरोहरीमध्ये हामीलाई सापट दिनुहोस्, सरकारलाई हामीले इन्ट्रेस्ट दिन्छौँ। नेपाल राष्ट्र बैङ्कले दिएको मौद्रिक नीति अन्तर्गतको इन्ट्रेस्ट हामी तिर्न तयार छौँ भन्दा विभिन्न ठाउँमा हजुरको पहल गर्दा त अब अहिलेसम्म केही कुरा उठान भएको छैन, सुनाइ भएको छैन भनेदेखि त यो नयाँ कुरा गर्दै हुनुहुन्छ हजुरले। यो नयाँ कुरालाई त पहिचान गर्नु पर्यो, सरकारले पहिचान गर्नु पर्यो कुन क्षेत्र प्रभावित छ भनेर। त्यो हो कि मेन चाहिँ। हामी एकैछिन रोक्यौँ। ओके त्यसपछि कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी खास गरी नेपालको एउटा महत्त्वपूर्ण क्षेत्र, अर्थतन्त्रको एउटा महत्त्वपूर्ण क्षेत्र वैदेशिक रोजगार व्यवसायका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि यो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू कार्यक्रम बिज टकमा। आज हामीले यो कुराकानीको क्रममा आमन्त्रण गरेका छौँ वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष विष्णुप्रसाद गैरीलाई। फेरि पनि स्वागत छ दाजु। धन्यवाद। यहाँ अब यहाँहरूले
जुन आफ्नो रकम धरोटी राख्नुहुन्छ होइन, अब थुप्रै रकम धरोटी राख्नुपर्ने व्यवस्था छ, त्यसबाट धेरै नै रकम जम्मा भएको छ वैदेशिक रोजगार व्यवसायी बोर्डमा होइन। यहाँले अघि उल्लेख गर्नुभयो त्यसबाट अलिकति राहत पाए हुन्थ्यो भन्ने यहाँहरूको भनाइरह्यो। अब अहिले जति व्यवसायीहरू हुनुहुन्छ, हजुर, यहाँले भन्नुभयो 11 महिनादेखि त बन्दै छ, रोजगारीको कुरा आयो, अन्य गतिविधि अफिस भाडादेखि हरेक खर्च त हुने भयो। त्यो बोर्ड मार्फत यहाँहरूले सापट लिनु खोज्नुभयो? अनि यस्तो हजुरले बोर्डको कोष भनेको छुट्टै छ, छुट्टै छ। बोर्डको कोष भनेको हाम्रो कल्याणकारीले व्यवस्था गरेको बोर्ड हो त्यो। त्यसमा चाहिँ जति पनि पैसा जम्मा हुन्छ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू 1500 को त्यो एउटा कोष छ। त्यो हामीले उहाँहरूले जम्मा गरेको त्यो अहिले करिब 6 अरब जति पैसा छ है। हजुरले उठान गर्न खोजेको कुरा के हो भन्दाखेरि अब हामी 854 जनाले राखेको 50 लाख धरौटी एकातर्फ छ क्यास, अर्को तरफ बैंक ग्यारेन्टी छ 1.5 करोडदेखि 2-3 श्रेणी छ। अब त्यो लगभग हजुरको चाहिँ 4 अरब 32 करोड रुपियाँ चाहिँ पैसा जम्मा। त्यो पैसा कस्तो भने राष्ट्र बैंकमा जान्छ। राष्ट्र बैंकले 10% आफ्नो रिजर्भ फन्डमा राखिसकेपछि त्यो पैसा विभागमा रिटर्न ब्याक गर्छ। रिटर्न भन्नाले विभागकै अन्तर्गतको खातामा हुन्छ, वैदेशिक सेवा विभागको। त्यो वैदेशिक सेवा विभागले इन्ट्रेस्टको बराबरमा कमर्सियल बैंकलाई डिभाइड गरेर दिन्छ। एकातिर सरकारलाई त्यो मध्ये ब्याज 75% त्यही बोर्डमा जान्छ। हामी त कन्ट्रिब्युट गरेका छौँ नि राज्यले, राज्यलाई कन्ट्रिब्युट। अब 27-28 करोड त ब्याज त हामीले कन्ट्रिब्युट गरिसक्यौँ त राज्यलाई। हाम्रो पैसा नगद क्यास र त्यो पैसा जुन बैंकमा विभागले दिएको छ, त्यो बैंकलाई कमसेकम पत्रचार गरिदिनुहोस्। अर्थको र हजुरको चाहिँ के अरे विभागको र श्रम मन्त्रालयको एउटा समझदारी बनाएर बैंकलाई के ग्यारेन्टीमा दिने भन्दाखेरि त हाम्रो लाइसेन्स ग्यारेन्टीमा राख्ने। हामी अति प्रभावित नछौँ। हामी अति प्रभावितमा हुँदाहुँदै ग्यारेन्टी के भन्दाखेरि त त्यो लाइसेन्स हो नि त, हाम्रो त 2 करोडको लाइसेन्स हो नि त। सबैले नलेला, कसैले 20 लेला, कसैले 25 लेला, आवश्यकता अनुसार लेला हो। त्यो चाहिँ नेपाल गभर्मेन्टको यो चाहिँ सरकारले जुन यो चाहिँ प्रभावित क्षेत्रलाई जति मौद्रिक नीति ल्याएको छ त्यसभित्रको इन्ट्रेस्ट हामी तिर्न तयार भएर हामीलाई दिनुहोस्, हाम्रो ग्यारेन्टी लाइसेन्स राख्नुहोस्। हामीले किस्ता तिर्न सकेनौँ भने हाम्रो चाहिँ एलटी ल गरिदिनुहोस्। हामी त मुभमेन्ट हुनु पर्यो नि त। अब मुभमेन्ट हुनु पर्यो। हजुरले अघि पनि कुरा उठान भएको छ कि अब हरेक देशहरू मुभमेन्ट हुँदैछन्, डिमान्डहरू आउन थालेका छन्। त्यो देशमा जाने हामी मार्केटिङ गर्न चाहनु त पर्यो। प्रभावित छ कि छैन त्यो कम्पनी, त्यो कम्पनी मान्छे पठाउनु सकिन्छ कि सकिँदैन। कमसेकम त हामी पनि त मुभमेन्ट कतार जाउँला, हामी साउदी जाउँला, हामी दुबई जाउँला, मलेसिया जाउँला। हाम्रो त मार्केटिङ क्षेत्र हो नि त, हाम्रो जिम्मेवारी क्षेत्र हो नि त हो त्यो। अनि त्यसपछि त्यो एउटा पार्ट हो भने अर्को पार्ट के हो भन्दाखेरि हामी त 11 महिनासम्म लगभग चाहिँ लकडाउनै छ नि त हाम्रो त। हाम्रा स्टाफ, हाम्रो घरबाट, हाम्रो एक्सपेन्सेस, हामी त्यसबाट हाम्रो पैसाबाट चलायमान हुन्थ्यौँ नि त। सरकारसँग हामीले यो माग गरेका छैनौँ कि छुट्टै बजेटबाट विनियोजन गरेर हामीलाई दिनुहोस् भनेर। हामी त्यो पैसाको जिम्मेवारी हुन्छौँ। सरकारलाई अर्को तर्फबाट इन्ट्रेस्ट आइरहेछ, त्यसमा डबल हामीले इन्ट्रेस्ट दिन्छौँ त। सरकारले यो कुरा नसुन्ने के पटक भन्दा पनि हिजो मात्रै अर्थमन्त्रीज्यू कहाँ गएँ, मैले लिखित रूपमा पेश गरेको छु। म चाहिँ श्रममन्त्रीज्यूसँग राखेर हजुरलाई बोलाउँछु भने त्यति राम्ररी उहाँले समय दिन सक्नु भएन। यस्तो पनि अपमान हुन्छ के यो देशमा। जति यो क्षेत्र महत्त्वपूर्ण छ त्यो बुझ्दिनु पर्यो नि। त्यो अनुसारले सरकारले हो त उहाँहरूले कुनै मञ्चमा बसेर उहाँहरूले देशको ठुलो आर्थिकको कुरा गर्नुहुन्छ भने रेमिट्यान्सले धानेको भन्नुहुन्छ नि त। रेमिट्यान्स धान्न लगाउने, देशलाई रेमिट्यान्स पठाउने त हाम्रो दाजुभाइ दिदीबहिनी होला नि। हाम्रो दाजुभाइ दिदीबहिनीलाई कसले पठायो त? हामीले पठाएको। कसले ल्याएको त डिमान्ड? हामीले ल्याएको। आज राज्यले यो क्षेत्रलाई हेर्दैन।
भनेदेखि त हामी पनि अर्कै उपाय अपनाउनु पर्ने हुन्छ। यसरी हामी कति दिन सर्भाइभ हुने? यहाँ धेरै धेरै कुराहरू छन्। उठान सरकारसित अनेक विषयवस्तुहरूमा छन्, तर परिस्थिति के हो त अहिलेको? अहिले कसरी व्यवसायलाई संरक्षण गर्नुपर्छ, व्यवसायलाई के दिनुपर्छ भन्ने कुरा सरकारले बुझेन भने यसको चाहिँ भोलि गएर फलस्वरूप के हुन्छ भने अलिकति त्यसका फरक कुराहरू आउँछन्। अहिले देशमा रोजगारी सृजना हुन सकेका छैन, होइन भने अब हुन त हाम्रो युवा जनशक्ति नेपालमै रहेर काम गरेदेखि अब जुन दक्ष सक्षम पाखुरा चाहिँ देश विकासमै लगाउन सके राम्रो। सरकारले कोभिडको समयमा भन्यो अब विदेशबाट आउने नेपालीहरूलाई यी रोक्ने, यी रोजगारी दिने भन्ने, तर त्यसमा केही देखिएन। सरकारको कार्यक्रम कुनै देखिएन र भारतबाट जुन आउने कामदारहरू हुनुहुन्थ्यो उहाँहरू भारतमा अधिकतम चाहिँ कोभिडको प्रकोप हुँदाहुँदै पनि भोकले मर्नुभन्दा बरु रोग लागे नि हुन्छ भन्ने त्यो खतरा मोलेर सीमा नाकामा ठुलो लाइन लागेर जाने अवस्था सृजना भयो। अब त्यो एउटा निकै दुःखद विषय थियो, होइन अध्यक्षज्यू? अब त्यो त पक्कै हो, जसरी आउनुभएको थियो लाइन लाएर त्यसरी जानुभयो, त्यसरी बाध्यतावश बाध्यता हो। हामी के भन्छौँ त? हामी के भन्छौँ? ल, भारत बाहेक अरू उडान क्षेत्रको कुरा गरौँ, अरू वैदेशिक रोजगार इन्टरनेसनलको कुरा गरौँ। वास्तवमा के हो भन्दा त हामी पनि हाम्रो देशको युवाहरूलाई के सधैँ हाम्रो उहाँको पाखुरा, उहाँको यङ जेनेरेसन, उहाँको पसिना के अरूको देशमा बगाउन हामी बाध्यता छौँ त? त्यो बाध्यकारी हामी बनाउन खोज्या होइन, त्यो अवश्य होइन। त्यो कल्पना अब के परिस्थिति छ पनि जस्तो जानेहरू पनि त्यो गाह्रो छ नि विदेशमा गएर काम गर्न, होइन? गाह्रो छ, गाह्रो छ, गाह्रो छ। गर्मी छ विभिन्न ठाउँको, अब खास गरी यो मध्यपूर्व अरब राष्ट्रहरूमा अत्यधिक गर्मी छ, त्यस्तो ठाउँमा बसेर दुःख गरिराख्नु भएको छ, त्यो बाध्यता हो। ए बाबा, यस्तो कुरा हेर्नुहोस्, हाम्रो देश कस्तो छ भन्दाखेरि अब कोही किसानको हजुरबा हुन्छ, छोरो पनि किसान भयो हो, नाति पनि किसान छ, त्यो किसानको उपलब्धि के त? के पायो त? हाम्रो देश कस्तो? अँखु उत्पादन गरेर पैसा लिन आउनु माइती घरमा मण्डलामा, सुन्नुहोस्, मण्डलामा आएर मेरो पैसा दे भन्ने किसान यस्तो देश हो कि? युवाहरूले कसरी अपेक्षा राख्ने त? युवाहरूले कसरी अपेक्षा राख्ने? मैले भन्छु के भन्दाखेरि अघि पनि भने सधैँभरि हाम्रो युवाको पसिना बाहिर जानु हुँदैन। देश विकासमै खर्च हुनुपर्छ, देशको विकासको निर्माण गर्नुपर्छ। कुन कुन क्षेत्रमा कस्तो खाले युवा लगाउने त्यसो उत्पादन गरौँ न त। मैले सरकारसँग त भन्दै आएको छु, 7वटा प्रदेशमा इन्टरनेसनल मापदण्डको हामीसँग पैसा कुनै कमी छैन त। हामी गर्छौँ सहकारी, हामी ल्याउँछौँ निजी क्षेत्रले लगानीकर्ता हामी ल्याउँछौँ, तर सरकार तत्पर हुनु पऱ्यो नि। स्वरोजगारको यहाँ निर्माण बनाउनु पऱ्यो नि, स्वरोजगारलाई प्राथमिकताको रूपमा राख्नु पऱ्यो नि। कुन कुन क्षेत्रमा कति हामी रोजगार दिन सक्छौँ भनेर डेटा छ? छैन। अनि सुनिन्छ, अनि अब रोजगारको पनि त अघि भन्दा रोजगार त स्वरोजगारलाई पनि त ए बाबा बचाउने एउटा उद्देश्य, एउटा दिने सेलेरी दिने एउटा मापदण्ड पनि त होला नि त। त्यो पनि त तय गर्नु पर्यो हजुर। हो, त्यसको मैले के भनेको छु भने अब सधैँभरि होइन, देशको विकासको निमित्त देशका युवा देशलाई नै पसिना दिनुपर्छ, त्यो सहकार्यमा हामी सबै लाग्नुपर्छ भन्ने हाम्रो पनि हो। तर विकल्पको रूपमा बाध्यताको रूपमा अपनाइएको नि त हाम्रो बाध्यकारी छ। म जान नपाउने माइग्रेसन त हजुरको संसारभरिको मान्छेहरू माइग्रेसन हुन्छ। अब इन्डियाको मैले डेटा चाहिँ इन्डियाकै 7 लाखहरूले इन्डिया अरू देशको गरेर 7 लाखले नेपालमै जागिर खाएका छन्। यो जाने प्रक्रिया त यसमा त कोही होला कि के छ? कसरी उनीहरूलाई नगद पाउने, हामीलाई नपाउने छ? यो त भएन नि। त्यसकारण हरेक घरमा जसले 11 तल पढेको छ त्यसले अनिवार्य दक्षता के अरे सिप मुलकको तालिम स्ट्यान्डर्ड अनुसारको, उसको इच्छा अनुसारको मेसनरी कुनै पनि विधाको र बाहिरबाट आएको सिपलाई चाहिँ देशमा सदुपयोग गरौँ भन्ने मेरो अहिलेको नारा। अहिले जस्तो अब जाने मान्छेको सङ्ख्यामा भारी गिरावट देखियो, अघि हामीले गऱ्यौँ 83%। अब यहाँले भन्नुभएको जस्तो र देखिन्छ पनि त्यही, रेमिट्यान्स अहिले बढे पनि 83% मान्छे कम गएपछि रेमिट्यान्स बढ्छ भन्ने अनुमान गर्नु गलत हुन्छ। र रेमिट्यान्स अवश्य घट्छ। यसले हाम्रो यहाँ सामाजिक आर्थिक रूपान्तरणमा पनि प्रभाव पर्छ, किनभने
नेपालको गरिबीको रेखा मानिरहेका मान्छेहरूलाई माथि उकास्न, शिक्षा स्वास्थ्यलाई अलिकति सबैको पहुँचमा पुर्याउन पनि यो रेमिट्यान्सले ठुलो भूमिका खेलिरहेको बजेटमै जता 56%। अब अहिले कोभिडले गर्दा गरिबीको रेखा मुनि जाने नेपालीको सङ्ख्या बढेको भन्ने तथ्याङ्क राष्ट्रिय योजना आयोगले दिएको छ। अब यसले कस्तो कस्तो तस्बिर दिन्छ अध्यक्षज्यू? अब यहाँहरू प्रभावित हुनुभयो, सबै क्षेत्र प्रभावित भयो, मान्छे जान कम भयो, व्यवसायहरू ताजा मारेर बस्नु पर्यो। यो अलिकति रिभाइभ हुन यसले गति लिन सक्छ कि व्यवसायहरू धेरै धराशयी हुनुभयो, माग पनि कम भयो, अवस्था जटिल छ कि अब होइन गतितिर जान लाग्यो, अलिकति सरकारले भरथेक गर्यो र आउने मागलाई पनि प्रमाणीकरण गर्ने जस्ता सरकारले गर्नुपर्ने भूमिका, श्रम सहचारीहरूको सक्रिय परिचालन, यसले फेरि हाम्रो पुरानै लयमा फर्किन सक्ने स्थिति देखिन्छ अब क्रमशः? एउटा कुरा के छ भन्दाखेरि सबै चिज सबैलाई दोषी लगाएर म राम्रो मान्छे भन्न पनि हुँदैन। परिस्थितिलाई हेरेर देशमै रोजगार छैन, यहाँकै हाम्रा रोजगारदाताहरू आफ्नै पीडित हुनुहुन्छ, कुन क्षेत्र पीडित छैन कि? र यस्तो अवस्थामा कुनलाई एउटा नमुनाको रूपमा सरकारले ल्यायो त? कुनै क्षेत्र ल्याएको छ? ल्याएको छैन। पर्यटन हेर्नुहोस्, होटल व्यवसाय हेर्नुहोस्, ट्राभल एजेन्सी हेर्नुहोस्, सबभन्दा ठुलो हाम्रो मुभमेन्ट क्षेत्र हामीलाई हेर्नुहोस्। ल नमुनाको रूपमा हामीले यो ल्यायौँ भनेर कुनै सरकारले एउटा सूचना फालेको छ? यो गर्दैछौँ है भनेर कुनै हजुरको मिडियामा आएको छ? छैन। मैले बुझेअनुसार छैन। वास्तवमा हामीले सुझाव दिँदै सरकारलाई पनि सहयोग गर्छौँ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि आएको डिमान्ड अनुसारमा उहाँहरूको पहुँच अनुसारको हामीले पठाउन चाहन्छौँ। यो कुरालाई त कमसेकम केमा छ त तपाईँहरूको कठिनाइ? कसरी गर्न सकिन्छ भन्ने कुरा त राज्यको त कमसेकम एउटा पोलिसी त हुनु पर्यो अहिलेको अवस्थामा। हो देशभित्र छैन त, देशभित्र पनि चलायमान छैन नि त, सबै फ्याक्ट्रीहरू चलायमान छैन हजुरको, प्रभावित त छ नि। यहीको लोक हजुरको यहीकै अब करिब 12 लाख चाहिँ त बेरोजगार त यहीँ देखिसके त। त्यसबाट भारतबाट त्यसबाट हाम्रो वैदेशिक रोजगार थपिँदाखेरि कति छ त्यो टेक्निक कति? त्यसकारण किनभने नयाँ गन्तव्य मुलुकहरू हेरौँ, विकसित मुलुकहरू हेरौँ, खुलिरहेका मुलुकहरूलाई अब कसरी व्यवस्थित गर्न सकिन्छ र इन्टरनललाई पनि कसरी व्यवस्थापन गर्न सकिन्छ। यो कुरा प्राइभेट सेक्टरसँग जबसम्म सरकारले राम्ररी कुन क्षेत्रलाई के छ समस्या भनेर पहिचानसहितको डायलग गर्दैन तबसम्म चाहिँ परिस्थिति अप्ठ्यारो छ। यो यसबाट बाहिर आउन अलिक कठिन नै छ होइन व्यवसायले। अर्को अब यो एउटा त यो कोभिडको 1 वर्षदेखिको समस्या भयो होइन अध्यक्ष? अब जाला अझै पनि अब खोप कहिले कुन अवस्थामा कसरी सबैलाई लाउने अवस्था हुन्छ त्यसमा जाला। विगतमा पनि यहाँहरूका सरकारसँग गुनासाहरू धेरै रहे नि होइन? यो अब सेवा शुल्कको बारेमा गुनासाहरू यहाँहरूको रहे, सरकारको नीतिमा परिमार्जन गर्नुपर्छ भन्ने यहाँहरूको भनाइरहे। अब बाहिर सरसरी सर्वसाधारणको आँखाले हेर्दाखेरि विदेशमा गएर धेरै नेपाली अलपत्र परेको र यो बाटो पनि फेरि एउटा वैधानिक प्रक्रिया नअपनाइकन लुकीछिपी भारतबाट जाने, अन्यतिर पुग्ने, एक ठाउँबाट जाने भनेर अर्को ठाउँमा पुर्याउने यी विकृतिहरूले गर्दा पनि यो व्यवसायले जति एउटा सम्मान प्रतिष्ठा पाउनु पर्ने थियो त्यो नपाएको हो नि होइन अध्यक्ष? अब यसमा कस्तो छ भने हजुरको हामी संस्थागत हामी सरकारको प्रक्रिया लिएर पुरा गरेर मापदण्डभित्र रहेर हामीले चाहिँ दायित्व वहनका साथ हामीले वैदेशिक रोजगारमा दाजुभाइ दिदीबहिनीलाई पठाउँछौँ। परिस्थिति कुनै बेला पनि अप्ठ्यारो हुनसक्छ। आज राम्रो चलेको कम्पनी विदेशमा भोलि लकडाउन पनि हुनसक्छ। त्यस्तोलाई उद्धार गर्ने एउटा विषयवस्तु एकातिर छ भने महामारीको परिस्थिति अर्कोतिर छ भने अब चाहिँ कोभिडको पनि अहिले जुन नयाँ देखियो भोलि गएर अरू नहोला पनि भन्न सकिँदैन। अब यस्तो कुरालाई सहजीकरण रूपमा र अलि प्रभावित क्षेत्रलाई कसरी लिने भन्ने कुराहरू एउटा बाटो नै तय गर्नुपर्ने हुन्छ।
अर्को कुरा हजुरले भने जस्तो जुन भन्नुभयो नि अलपत्र पर्छन् कामदार गएको यो भन्ने कुराहरू हेर्नु संस्थागत गएकोमा अलपत्र पर्दैन। संस्थालाई जुन संस्थाबाट जुन ऋणदाता कम्पनीहरूले पठायौँ त्यहाँ कुनै केही कारणवशले केही तलमाथि भयो भने पहिला हामीले आउँछ खबर। त्यहाँको दाजुभाइ दिदीबहिनी हामीलाई हो खबर गर्ने। अनि हामीसँग चित्त बुझेन भने विभाग छ, निकाय छन् र उहाँलाई उद्धार गरेर हामीले ल्यायौँ, उहाँको क्षतिपूर्ति दिन पनि हामी तयार छौँ। यदि मिल्दोजुल्दो भएन, वास्तवमा दायित्वभन्दा बाहिर गएका कुराहरूलाई सम्पूर्ण दायित्व हामीले मात्रै लिने होइन, नागरिक राज्यको पनि हो। के कस्तो घटनाले उहाँहरू अब दुःखदमा पर्नुभयो अथवा चाहिँ पीडित हुनुभयो त्यस्तो त पहिचान गर्नु पर्यो नि। त्यो पहिचान हुन सकेन अझैसम्म। हामी त जिम्मेवारी हुन्छौँ। संस्थागत पठाएको संस्थाको कुरा कुनै चिजको कमी कमजोरी भयो भने त्यसको जिम्मेवारी लिन्छौँ भनेरै हामीले पठाएका हुन्छौँ। तर त्यहाँ अन्य किसिमले हामीले दिएको सेवा सुविधा अथवा रोजगारदाताले दिएको सेवा सुविधा भन्दा पनि अन्य किसिमको अर्कै प्रकृतिको घटना अथवा अर्कै किसिमको घटना घट्यो भनेदेखि त त्यसलाई पहिचान गर्नु त पर्छ। त्यसले पनि अलिकति बदनाम भएको। अर्को कुरा हजुरकै पोइन्ट पाएँ। अर्को कुरा के हो भन्नुहुन्छ भने बदनाम हुन्छ यो क्षेत्र कसरी हुन्छ भन्नुहुन्छ भन्दाखेरि अझ अघि भन्नु भने यत्रो भारतको बाटो अप्नाएका छन्। यो मात्रै होइन कि हजुरको चाहिँ अब अमेरिकादेखि लिएर युरोपमा जानेहरू आफ्नै किसिमको सेटिङ, आफ्नै किसिमको चाहिँ रुटहरू, आफ्नै किसिमको ऊहरू नभएर नबुझिकन हजुरको यति सूचना सम्प्रेषण हाम्रो विज्ञापन हाम्रा चाहिँ तह तबकाका हाम्रा सूचना प्रभावहरू हामीले दिँदै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले अहिले पनि अनाखिर तरिकाले चाहिँ थुप्रो पैसा जानुभयो। हजुरको अस्ति जानुभयो संस्थागत एकातिर रोकिरहेछ। इमिग्रेसनबाट हजुरको अस्ति भर्खर 12 जना कर्मचारीहरू सेटिङको उसमा भनेर गृह मन्त्रालयले फिर्ता बोलाए। त्यहाँ एउटा कमिटी गठन भयो। त्यो कमिटीले गृह मन्त्रालयको उपसचिवले के भन्नुहुन्छ 8500 जति भिजिट भिसामा गएर दुबई गए। ल भन्नुहोस् 8000 मान्छेहरू कस्तो खाले गयो त? यो के छ त्यहाँ? सेमिनार के छ त्यहाँ? के छ व्यापार बिजनेस? अब त्यो इलिगल हो कि होइन? मैले सुनेको छु उहाँ 2 जना बितिसक्नु भयो, मृत्युवरण गरिसक्नु भयो। उहाँलाई कसरी ल्याउने? अब डकुमेन्ट छैन, एम्बेसी बोल्न सक्दैन, उहाँले यहाँ इन्सुरेन्स गर्नु भएको छैन। यी चाहिँ कम्पनी मार्फत जाने भएन हैन? भएकै छैन। त्यो त हजुरले पनि डेटा लिन सक्नुहुन्छ गृह मन्त्रालयबाट। त्यो कसरी गयो त? ल भन्नुहोस् त। कि सबै बिजनेसम्यान त होइनन् होला? अब अहिलेको बेलामा 8000 बिजनेसम्यान त के? त्यो त देखाइएको एभ्रिडे हिँडिरहेछन्, एभ्रिडे उडिरहेछन्। मान्छेमा अझै यो यसरी दुःख पाइन्छ भने यो सपना बाँड्ने गिरो छ होइन? सपना बाँड्ने गिरो छ। तँलाई जब दिन्छु, तेरो यति हुन्छ, यसरी जा, तेरो सेड्युल यसरी पठाइएको छ नि हजुरको त। त्यो रोदन त भोलि आउँछ, हजुरको। अब त सुरुवात हुँदैछ। एउटा यस्तो किन भयो होला? अब यो 50 लाख राज्यको लापरवाही होइन, 50 लाख खर्च गरेर विदेश जाने भन्ने सुनिन्छ। यी दुःख पाएकाले कहिलेकाहीँ उहाँहरूको करुण कथा सञ्चार निकाय पनि आउँछ। 50 लाख दिएको लगेर अलपत्र पार्यो, अफ्रिका पुर्यायो, दक्षिण अमेरिका पुर्यायो, रातभरि सुरुङमा हिँडायो भने जस्ता 50 लाख खर्च गरेर पनि यहाँ केही त गर्न सकिन्छ नि होइन? 50 लाख मजाले यो हो। त्यो हजुरले भने जस्तो आकर्षणबाट प्रभावित हुने व्यक्ति कम छैन नेपालमा। किनभने पढालेखा बुझेका मान्छेहरूले भर्खर बेचेर जाने, फर्केर आउँदा सुन्न। अब यहाँ त हामीले त हाम्रो भन्नुहुन्छ भने त हामी त जिम्मेवारी छौँ नि। हाम्रो त सुनाइ गर्ने छ नि। बुलन्द आवाजले सुनाइ, उहाँले चाहिँ आवाज उठाउने सुन्ने ठाउँ त छ नि। हामी छौँ, एमएजी छ, सबै निकाय छ नि। तर यो बाटो अपनाइन के? यो बाटोलाई सरकारले खुम्च्याउँछ के? यो संस्थालाई, यो निजी क्षेत्रलाई कसरी अझ सम्मानकुल र व्यवसायले मागेको व्यवसायका मागहरू के हुन्, सेवा शुल्कको कुरा अवस्था के हो, अरू राष्ट्रको के छ, कसरी अरू सेन्डिङ कन्ट्रीले कस्तो तालमेल छ, सेलेरीका मापदण्ड के छन्, सेवा शुल्कको सम्बन्धमा के छ, यसलाई परिवार म त आएदेखि डे टु डे लागेको छु यो कुरामा। हरेक निकायसँग मैले कुरा गरेको छु।
अझै सूचना प्रवाह गर्न कम भएको हो कि के हो? अब सूचना प्रवाह त एउटा क्षेत्रलाई हेर्नुहोस्, सूचना प्रवाह गर्ने इलिगलले अब युरोप कन्ट्रीतिर जान मिल्दैन, यी कुराहरूलाई एउटा पार्ट सरकारको त्यो सूचना गर्ने क्रम आफ्नो ठाउँमा छ। अर्को कुरा के भन्दाखेरि हाम्रै कल कन्ट्रीमा पनि अब सेटिङ गरेर जानु भनेको त यो त बडो ठुलो विडम्बनाको कुरा हो नि त। यत्रो 854 जना संस्था छन्, यिनीहरूले डिमान्ड ल्याउँछन्। अब पर्खन त, खुलेपछि जाउला, इमिग्रेसनले फर्काउन सक्छ नि। कस्तो कस्तो मान्छे भिजिटमा जान्छन् भने त त्यहाँको इमिग्रेसनमा बस्ने अधिकृत होला त थाहा हुन्छ, त्यो त थाहा छ नि कुन लेभलको हो त भिजिट भिसामा जाने भने। त्यो त थाहा थियो नि। 100 जना 50 जना उठ्दैमा रोक्नु पर्थ्यो। आज गृह मन्त्रालयले 8000 भन्दा माथिको डेटा दिइरहेछ भनेपछि संस्थागत रोकिनु, यताबाट सेटिङबाट जानु, कहाँको यो चाहिँ कहाँको यो इमिग्रेसन कस्तो नियम हो यो? ल भन्नुहोस् त। घरेलु कामदार महिलाहरू हो, अब धेरै ठाउँ सरकारले रोकेको छ नपठाउने भनेर। पक्का हो, पठाउने, किनभने त्यो त म अस्ति संसदीय समितिमा पनि बोलेको। जबसम्म घरेलु कामदार दिदीबहिनीहरूको जब सुरक्षाको प्रत्याभूति हुँदैन तबसम्म चाहिँ हुनु हो। छोरा मान्छेसँग पुरुषसँग छोरी मान्छेको क्यापेबल किन हुँदैन? हुन्छ नि, काम गर्ने छ नि, हिम्मत छ नि। कसैको घरमा छोरै नै छैन, 3टा छोरी छन्, म विदेश गएर कमाउँछु, मेरो आमा बुवालाई पाल्छु, कोही पुलिसमा भर्ना हुन्, कोही आर्मीमा होलान्, कोही पढेर डक्टर भएको छन्, के छोरी मान्छे भएको छैन विदेशमा काम गर्ने? जहाँनिर तपाईँको चाहिँ उनीहरूको लागि सुरक्षाको प्रतिबद्धता हुँदैन, G2G मतलब हाम्रो चाहिँ एग्रिमेन्ट मतलब त्यस्तो वातावरण बनाइदिन, तबसम्म घरमा लगेर उनीहरूको चाहिँ शारीरिक शोषण हुने, उनीहरूलाई चाहिँ भनेको बेला फोन गर्न नभने त्यस्तो कन्ट्रिब्युट नपठाउँदै बेस हुन्छ। हुन्छ, तर भारत भएर विभिन्न गिरोहले अब गिरोहले लग्छ। अनि मैले अस्ति देखेँ त हजुरको रोदन आयो त मलाई। बच्चा छ भगवान्, बच्चा छ कुवेतमा, त्यस्तो उद्धार गर्नु पर्यो हामीले। रोइरहेका छन्, क्याम्पमा बसिरहेछन्, कसको बच्चा हो? तपाईँको भनाइअनुसार चाहिँ नि कम्पनीबाट जुन जानुहुन्छ उहाँहरूले अहिले दुःख पाएको स्थिति छैन र एउटा काम भनेर अर्को काममा लगाएको यस्तो अवस्था कति छ? होइन, एउटा काम भनेर अर्को हुँदैन। अब सिस्टर कन्सर्नमा कसै कोही अब जस्तो मैले यहाँ खोलेँ नि ब्रान्चमा अर्को पठाउँदाखेरि सबै साथीभाइसँग बसेको छु। अब अर्को ब्रान्चमा म एक्लै भएँ अथवा गुनासो अर्को कन्ट्र्याक्ट कम्पनीमा काम गर्दाखेरि त्यो अलिकति गुनासो आएको, त्यति ठुलो गुनासो छैन। त्यो गुनासोलाई पनि संस्थागतमा हामीले चाहिँ त्यसलाई चाहिँ उनी गरिरहेको हुन्छौँ। अर्को कुरा के हो भन्दाखेरि हामीले प्रायःजसो सुपरमार्केट अनि हजुरको चाहिँ होटेलको होइन अब त्यस्तो खालमा हामीले चाहिँ हेल्परहरू त्यस्तो खालमा पठाएको छौँ। हाउसमेन्टमा चाहिँ हामीले अहिले जहाँ सरकारले बन्द पनि गरेको छ, हामी पनि के बनाएको छौँ भने सुरक्षाको प्रत्याभूति गरौँ, खोलौँ, तर उनीहरूको हरेक शुक्रबार अथवा बिदाको दिन आफ्नो चाहिँ हाउसमेन्ट साथी बहिनीहरू एक ठाउँमा जम्मा हुने होस्, एमएसीलाई कुरा गर्न सक्ने भइयोस्, नेपालमा कुरा गर्न सक्ने वातावरण बनोस्, अनि हामी सुरक्षित छौँ भन्ने उनीहरूको अनुभूति होस्। त्यस्तो टाइपको कुनै चाहिँ एउटा कार्ययोजना बनाऊँ, त्यहाँको सरकार त्यहाँको निजी क्षेत्रसँग सहकार्य गरेर यी मिल्छ भने गरौँ। हाउसमेन्टमै पठाएर नेपाली दाजुभाइ के अरे नेपाली दिदीबहिनीलाई अस्मिता चाहिँ त्यो चाहिँ खराब गर्न पठाउनु हुँदैन भन्ने हाम्रो मान्यता। जस्तो अहिले अब यो कम्पनीहरू रोजगार व्यवसायहरूले पठाउनुहुन्छ कामदारहरू, उहाँहरूले दुःख पाएको अब त्यहाँ केही मिलेन भने त कम्पनी जिम्मेवार हुन्छ होइन? यहाँ त्यस्तो घटनाहरू कतिको अहिले घटनाहरू आउँछन् हजुर। घटनाहरू अहिलेको परिस्थितिमा त कम छ। अब कोभिडको कारणले गर्दाखेरि सर्भिस सेक्टर अलिकति प्रभावित भयो। उता पनि 1,56,000 त लगभग संस्थागत रूपमा आएको रेकर्ड छ। नेपाल फर्केको छ। उद्धार गरेको 156 मात्रै हो। मैले अहिले पनि भने 75 करोड बुढोबाट छुट्यायो, इमिडिएटली मान्छेलाई ल्याउँ उद्धार गरौँ भन्दा पनि हाम्रो काबुभन्दा बाहिर भयो कि सबै सिसिएमसीले हेर्ने, सिसिएमसीले हेर्ने, सिसिएमसी र परराष्ट्रको पर्यटनमा के हुन्थ्यो त्यो कथा कुरै बुझ्न सकिँदैन थियो। तपाईँको चाहिँ अर्कोतर्फ चाहिँ अब रोजगारदाता कम्पनीले नेपालको कामदारहरूलाई हामीले नै अब एयरपोर्टसम्म पुर्याइदिन्छौँ भन्दा यता ल्यान्ड पर्मिट नपाउने, राज्यले पनि प्लेन दिन्छु भन्दाखेरि उताको त्यो पनि नपाउने। कारण के हो त? के हो त कारण? राज्यले एकातिर तोकेको छ के अरे 44 देखि 45 हजार टिकटको हो, सिसिएमसीले तोक्या।
अर्कोतिर 60-65 हजार तिरेर बाध्यता आउनु पर्यो, बाध्यता बस आउनु पर्यो नेपालीहरूलाई। यस्तो बेला त सहकार्य गर्न सकिन्थ्यो नि त, हामीसँग बुझ्न सकिन्थ्यो नि त। यो कम्पनीले यो दिँदैछ सुविधा लिनुहोस्, हाम्रा दाजुभाइ दिदीबहिनी छिटो आउँछन् भन्नु, त्यो गर्न सकिएन। समन्वयको अभाव हो। त्यस्तै चाहिँ हजुर अब के हो भन्दाखेरि कोही एउटा कुरा उठाउन भने अलपत्र पर्लान् के पर्लान्, त्यो त हामी संस्थागत पठाए पुरा रेकर्ड हुन्छ नि त, रेकर्ड हुन्छ, जिम्मेवारी कम्पनीको हुन्छ हैन। यताको उताको सबैको दायित्व, फेरि नागरिक दायित्व सरकारको पनि हुनु पर्यो। अर्को कुरा के कारणले अहिले पनि भनेको थियो, के कारणले ऊ भिक्टिम भयो त, त्यो कारणको पनि पहिचान हुनुपर्ने मुख्य कुरा हो कि हजुर। अन्त्यमा छ हजुर हामी 1-2 मिनट समय बाँकी छ। यसमा दुईटा प्रश्न। एउटा अहिले तपाईँहरूलाई हजुर यो क्षेत्रलाई फेरि क्रमशः पुरानो लयमा फर्काउन सरकारले गर्नुपर्ने काम, र अर्को तपाईँहरूको जहिले पनि गुनासो सेवा शुल्क 10,000 चाहिँ नि हाम्रो खर्चै नउठ्ने भयो। अब अनेक किसिमका जस्तो कुवेतहरू अब साउदी अरेबिया त्यो ठाउँमा जानु पनि पर्यो माग ल्याउन, त्यसपछि यहाँ कार्यालय सञ्चालन गर्नु पर्यो, यी अनेक किसिमका हाम्रो प्रशासनिक खर्च छन्, यो कम भयो भन्ने यहाँहरूको गुनासो रह्यो। यसमा के भन्नुहुन्छ, अहिले तुरुन्त गरिदिनु पर्ने र सेवा शुल्कको विषयमा यहाँ? यो त माग त मभन्दा पूर्व अध्यक्ष साथीहरूले पनि राख्नुभयो। जहिलेबाट यो बाध्यताकारी ऐन आयो कि, यो बाध्यताकारी हो, आफ्नो अनुकूलताको ऐन हो कि। ऐन भनेको फेसिलिटेटर हुनुपर्छ, ऐनले सुविधा दिने हो, ऐनले सुविधा दिने हो, ऐनले चाहिँ बाध्य बनाउने होइन कि। अब कोही चलन छ हेर्नुहोस्, अरबौँ रुपियाँ चाहिँ धरौटी राखेर हामीले व्यवसाय चलाएको छौँ नि त। मैले अहिले पनि भने त्यसको ब्याज त राज्यले लिइरहेछ नि त। सुधार गरौँ न त, ल कहाँ कमी कमजोरी छ, हाम्रा मागहरू सुधार गरौँ। हजुरले भनौँ सेवा शुल्क अहिलेको परिस्थितिमा यो महँगाइमा 10,000ले सेवा शुल्कले मिल्छ? विकृति किन बढाउने? हामीले भन्छौँ नि सेवा शुल्कलाई त 1 महिनाको सेलेरी बराबरको सेवा शुल्क हामीले लिन पाउनुपर्छ, र जाने कामदार दाजुभाइ दिदीबहिनीहरूले बकाइदा 1 महिनाको सेलेरी रिसिभ काट्नुहुन्छ। चाहे उहाँ आफ्नो ठाउँबाट उड्ने बेला यहाँ आउनुभयो भने उहाँले बैङ्कमा राख्नुहुन्छ, यहाँ आएर रिसिभ लिनुहुन्छ आनन्दले। त्यसलाई सही तरिकाले चाहिँ सूचना सम्प्रेषण सबैको पहुँचमा पुऱ्याउँ हो, बिचौलियाले कुनै पैसा फाइदा उठाउन नपाओस्, राइट। अनि त्यसबाट सेवा शुल्क लिएको भए चाहिँ हामीले राज्यलाई कर तिर्छौँ, फ्ल्याट कर तिर्छौँ, ल 700, 800, 1000 ल प्रत्येक यता राखेछ अरबौँ रुपियाँ पनि हुन्छ राखेछ। जसरी हजुरलाई भने 1500ले आज त्यो पहिला हाम्रो 500 थियो कल्याणकारीमा, 1000 भयो, 1500 भयो, अहिले 6 र पैसा छ त, छ नि, 6 र पैसा छ हजुरको। त्यो को दाजुभाइ त्यस्तै चाहिँ एउटा यतापट्टि राखेछ तिरेर हामीले चाहिँ सेवा शुल्क बराबरको चाहिँ 1000 अथवा पर हेड कसरी तिर्ने, त्यसलाई एउटा मापदण्ड बनाऊ। एकातिर राज्यमा पनि राजस्वको चाहिँ बढोत्तरी हुने, अर्कोतिर हामी पनि आधिकारिक कर तिरेको व्यवसाय हुन पाउने। मेन चाहिँ जाने कामदारको निमित्त उसले म सेवा शुल्क तिरेको योभन्दा 1 रुपियाँ तिर्दैन भन्न पाउने उसको अधिकार, सहितको रिसिभ राखेर, खोल्तीमा रिसिभ राखेर जान पाउने अधिकार गर्न पाऊँ भन्दा पनि यो राज्यले सुन्दैन त। धेरै समयदेखि यहाँहरू उठाएर हस् अध्यक्ष, आजको हाम्रो निर्धारित समय सकियो। अब आज यहाँसँगको कुराकानीको आधारमा यो महत्त्वपूर्ण क्षेत्र भन्ने त प्रष्टै छ नेपाली अर्थतन्त्रका लागि। हजुर। र नेपालमा अब रोजगारी छैन। हजुर। यो एउटा बाध्यकारी पक्कै हो, एउटा चाहिँ कदम हो, यो गर्नुपर्ने स्थिति छ। अहिले पनि हाम्रो रोजगारीमा जान चाहने थुप्रै हुनुहुन्छ, देशमा बेरोजगारीको सङ्ख्या बढिरहेको कारणले यो क्षेत्र चलायमान हुनुपर्छ, यो पुरानै लयमा फर्किनु पर्छ अहिले, र यसमा राज्यको भूमिका महत्त्वपूर्ण छ। अब यहाँहरूको सक्रियता पनि महत्त्वपूर्ण रहन्छ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। हस् आदरणीय दर्शकहरू, कार्यक्रम बीच टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।